Now you are watching Prime Times. नमस्कार, प्राइम टाइम्स टेलिभिजनको यो नियमित प्रस्तुति निषेधाज्ञा कहिलेसम्मको यो बसाइमा यहाँहरूलाई फेरि पनि स्वागत छ। दर्शकहरू, मुलुक लकडाउनमा छ। लकडाउनका कारण निकै समस्याहरू आम सर्वसाधारणदेखि विशेष गरी बिहान दिनभरि काम गरेर बिहान बेलुकीको छाक टार्नेहरूलाई निकै अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ एकातिर। अर्कोतिर देशको राजनीतिक अवस्था निकै तरलतातिर गइरहेको छ। राजनीतिक दलहरू चाहे केन्द्रमा होस् या प्रदेशमा नै किन नहोस्, सत्ता बनाउने र सत्ता ढाल्ने खेलमा केन्द्रित रहेका छन्। विशेष गरी सत्तारूढ दल नेकपा एमाले भित्रको विवादले गर्दाखेरि दुई समूह, प्रधानमन्त्री केपी शर्मा ओली समूह र वरिष्ठ नेता माधव कुमार नेपाल तथा झलनाथ खनाल समूह दुई कित्तामा विभाजित भएसँगै त्यसले राजनीतिक तरङ्ग पैदा गरेको छ। तथापि नेकपाका नेताहरूले विशेष गरी युवा वर्ग र दोस्रो पुस्ताले यो परिस्थितिमा नेकपा फुट्नु हुँदैन, नेकपा जुट्नुको विकल्प छैन भनेर आफ्नै किसिमले अभियान चलाइरहनु भएको छ। र यही क्रममा आज हामीसँग कुराकानी गर्नका लागि नेकपा एमालेका युवा नेता हुनुहुन्छ काभ्रे प्लान्चोकको बनेपामा उहाँले आफ्नो राजनीतिदेखि लिएर सामाजिक कर्ममा सक्रिय पनि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ रत्नकुश रञ्जित। त्यहाँलाई स्वागत छ रत्न सर। धन्यवाद। यो मैले प्रारम्भमै भने अहिले जुन खालको यो पार्टीभित्रको दरार र विवाद देखिएको छ, के भन्नुहुन्छ? दिक्क लाग्दैन यो अवस्था हेर्दा? डेफिनेटली यो चाहिँ युवा पिँढी, अहिलेका यङ, इनर्जेटिक, क्रिएटिभ माइन्डेड, डाइनामिक यङ पर्सनहरूलाई चाहिँ यो अहिलेको राजनीतिक परिस्थिति जुन देखिरहेछ, यसले चाहिँ दिक्कत लगाउने मात्र होइन, यसले चाहिँ अलिकति निराशाको बाटोतिर लगेको जस्तो देखिन्छ। अब अहिलेको युथले चाहिँ यो कुरालाई चाहिँ स्वीकार्ने पक्षमा छैन, किनभने पोलिटिक्स गर्ने हो। पोलिटिक्सले समाज रूपान्तरण, देशकै नेपाल नेपालीहरूको हक हितको लागि गर्नुपर्ने राजनीतिक अहिले व्यक्ति विशेषमा गइरहेको देखिया छ। यसले गर्दा युथमध्ये म पनि त्यसको पीडित नै छु। म पनि कुनै राजनीतिक एउटा आस्था बोकेर हिँडेको युवा भए पनि अहिले जे जति भइरहेछ यसले चाहिँ युथलाई चाहिँ सही मार्ग निर्देशन दिइरहेको जस्तो लाग्दैन। हजुर, पछि यसका लागि त युवाहरू पनि त यहाँ जस्तो युवाहरू सचेत हुनु पर्यो, सजग हुनु पर्यो। आफ्नो माओ पार्टीलाई झकझक्याउने केही अभियान गर्नु भएको छैन यहाँहरूले? यो झकझक्याउने कुरा नभएको होइन। देशको प्रत्येक कुना काप्चा, टोल गल्ली, समाजबाट यो कुराहरू उठिरहेछन्। उठ्दै पनि यो जुन अहिलेको राजनीतिक नेतृत्व चाहिँ जहिलेसम्म हस्तान्तरण हुँदैन, युथतिर चाहिँ यो चाहिँ ह्यान्डओभर गर्ने काम हुँदैन, त्यो बेलासम्म यो सीमित व्यक्तिकै बिचमा चाहिँ आलो पालो, सीमित व्यक्तिकै बिचमा चाहिँ लुकामारी खेल्ने जस्तो, तिमी लुक म हेर्छु अथवा म लुक्छु तिमी हेर भन्ने यो प्रवृत्ति चाहिँ देखिरहेछ। यो हावी भइरहेछ नि जुन पुरानो पुस्ता, त्यसलाई चाहिँ हटाएर अब न्यू जेनेरेसनतिर चाहिँ यो पार्टी चलाउने, देश चलाउनेदेखि लिएर सबै कुरा ह्यान्डओभर हुने अवस्थामा चाहिँ हामीले अब ल्याउनुपर्छ जस्तो लाग्छ। पछि रञ्जित, यहाँ सामाजिक क्षेत्रमा पनि निकै सक्रिय हुनुहुन्छ, हामीले देखेका छौँ। यहाँले अहिलेसम्म भन्न विशेष गरी भोकबाट कोही पनि नमरोस् भनेर अभियानै चलाउनु भएको छ। यो अभियानको ध्येय के? यो अभियानमा यहाँहरूले कोसँग सहकारी गर्नु भएको छ या व्यक्तिगत रूपमा गरिरहनु भएको छ, कसरी गरिरहनु भएको छ, अलिकति आम दर्शकहरूलाई बताइदिनुहोस् न। यस, थ्याङ्क यू। मेजर कुरा त मेरो यही हो। अब समाज सेवा गर्ने कुरा, म यो हामी यो एकजना जन्मिनासाथ राजनीतिक प्राणी हुन्छौँ, सामाजिक प्राणी हुन्छौँ। समाजमा घटेका घटनाहरू, समाजमा आएका आपद विपदहरू, सामाजिक प्राणी भएर चाहिँ त्यसले डेफिनेटली समय परिप्रेक्ष्य हेरेर त्यसलाई चाहिँ फेस गर्न सक्नुपर्छ। मेरो अहिलेको यो कोभिड-19 को महामारीमा मात्र होइन, मेरो परिचय हजुरलाई दिनुपर्दाखेरि प्रस्तुत रूपमा म बनेपा निवासी रत्नकुश रञ्जित।
म बच्चे बेलादेखि चाहिँ समाज सेवा गर्न मन पराउने मान्छे, स्कुलको लेभलदेखि चाहिँ एउटा क्रिएटिभ काम, अलि नयाँ नयाँ कामहरू गर्न रुचाउने मान्छे, अनि समाजमा भएका टोलमा भएका समस्याहरूलाई सम्बोधन गर्न मन पराउने मान्छे। त्यो भएकोले चाहिँ मैले आज मात्र होइन 2051 सालदेखि नै यस्तै काममा लाग्दै आएको छु। आजभन्दा 25-26 वर्ष 27 वर्ष अगाडिदेखि नै यस्तै काममा लागेर आएको छु भने अब काभ्रे जिल्लाबाट म आएको भएकोले काभ्रे जिल्लाको कुरा गर्नुपर्दा जुरे पहिरो गयो, त्यहाँ राहत बाँड्ने काम, भूकम्प आयो, भूकम्पमा चाहिँ अब कोठामा बस्नेदेखि लिएर टोलवासी सबैलाई चाहिँ एकै ठाउँमा राखेर चाहिँ 2 दिन 3 दिनसम्म चाहिँ खाना खुवाएर उहाँहरूको भूकम्पको पीडा मेटाउने कामहरू भए। अनि नाकाबन्दी आए, नाकाबन्दीमा चाहिँ पेट्रोल छैन, डिजल छैन, गाडी कम गुड्ने, जामका जाम, यस्तो अवस्थामा पनि विद्यार्थीहरू चाहिँ टाइमली कलेज स्कुल नपुगी नहुने विद्यार्थीहरूलाई चाहिँ सहजीकरण गर्ने कुरामा पनि लागि भनेपछि लास्ट इयर यो कोभिड-19 को कोरोना महामारी चल्दाखेरि पनि मैले चाहिँ आफ्नै इनिसिएसनमा मेरो नाइटिङ्गेल एकाडेमी काभ्रे प्राइभेट लिमिटेड भनेर बनेपामा नाइटिङ्गेल स्कुल एउटा छ मेरो, त्यहाँ नाइटिङ्गेल स्कुलमा चाहिँ 40वटा आइसोलेसन बेड सहित चाहिँ मैले चाहिँ त्यो पर्पोज लिएर नगरपालिका गएको थिएँ। भला त्यहाँ पब्लिक त्यो बेला अलि डर थियो, लोकल पब्लिकहरूको अलिकति विरोधले गर्दाखेरि मैले त्यो नगरपालिकाले चाहिँ त्यसपछि नगरपालिकाकै सम्पत्तिमा राखौँ त भन्ने हिसाबले चाहिँ बनेपा नगरपालिका स्थित बनेपा नेपाल पोलिटेक्निक स्कुल भन्ने छ, त्यहाँ चाहिँ हामीले 50वटा बेड आइसोलेसन सहित राख्यौँ। त्यो नगरपालिकामा प्रपोजल आएर मैले पर्सनली 20वटा बेड राखेर बनेपा नगरपालिकाको तर्फबाट 30वटा गरेर 50वटाको आइसोलेसन बेड हामीले क्रिएट गरौँ, त्यो बनायौँ। त्यो बनाउँदाखेरि सम्भवतः देशभरिमा कुनै पनि नगरपालिकाले आइसोलेसन बेड राखेको अवस्था थिएन। अनि त्यहाँ हामीले मेडिकलका कुराहरू, खाद्यान्नका कुराहरूदेखि लिएर सेक्युरिटीको म्याटरहरू सबै व्यवस्थित गऱ्यौँ। सँगसँगै त्यो बेला पनि हामीले पछि यहाँले भन्छ जस्तै स्थानीय तहको साथ र सहयोग यहाँले पाइरहनु भएको छ नि त? एकदम डेफिनेटली पाइरहेको छु हजुर। स्थानीय मैले चाहिँ भन्न खोजेको सरकारको मुख टाक्ने मात्र होइन, स्थानीय सरकार होस्, सेन्ट्रल गभर्मेन्टको होस्, सरकारलाई मात्र एउटा डोज दिएर सरकारले गरेन भन्ने होइन। डेफिनेटली सरकारले एउटा इनिसिएसन चाहिँ लिनुपर्छ। स्थानीय तहको सरकार होस् या प्रदेश सरकार होस् या सेन्ट्रल गभर्मेन्ट होस्, इनिसिएसन उहाँले नेतृत्वदायी भूमिका चाहिँ खेल्नुपर्छ। तर त्यसलाई साथ दिने चाहिँ हामी जस्ता युवाहरूले हामीले केही आफ्नो लागि मात्र होइन समाजको लागि पनि केही गरौँ, देशको लागि पनि केही गरौँ भनेर हामीले सोच्नुपर्छ भन्ने ध्येयले चाहिँ मैले जुन त्यो कोभिड भनेको फेरि कस्तो खाले छ भने भूकम्प आएको जस्तो, नाकाबन्दी लगाएको जस्तो होइन। यो चाहिँ काम गर्न सक्नेले पनि, काम गर्न चाहँदै पनि काम गर्न सक्ने अवस्था छैन। आफूले म काम गरेर कमाएर आज दिउँसो कमाएर बेलुका लगेर परिवारलाई खुवाउँछु भनेर चाहँदै पनि ऊ निस्किन पाइरहेको छैन भने यस्तो बेला हामीले डेफिनेटली आफूले सकेको खाद्यान्न भए खाद्यान्न, औषधि भए औषधि, कोठा भाडा भए कोठा भाडा, के कुराले हामीले हेल्प गर्न सक्छौँ। कोठा भाडा पनि किन कुरा उठाउँदैछु भने कोठा भाडा त तिरिन्छ, तर त्यो घरपेटी पनि यस्तो खाले घरपेटी धेरै पनि छन् कि जसले चाहिँ कोठा भाडा उठाएर आटी भएन कोठा भाडा लिएर रासन पानी किनेर खाउँ भन्ने पनि आफै पालिनुपर्ने अवस्था छ। यस्तोको लागि पनि हामीले यतिखेर चाहिँ गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ बनेपामा आजभन्दा 16 दिन अगाडि चाहिँ 500 परिवारलाई चाहिँ मैले खाद्यान्न बाँड्ने एनाउन्स गरेँ मेरै फेसबुकमा राखेर सबै साथीहरूलाई नम्बर सहित दिएर। 500 भनेको ठाउँमा चाहिँ तर त्यो नपुग्दो रहेछ। मैले आज 16औं दिनसम्म, आज बिहान हजुरको यो स्टुडियो आउनुभन्दा अगाडि मात्र पनि मसँग सबै डाटा छ, कति 12-13 परिवारलाई आज बिहान पनि दिएर आएँ। अरू बाँकी रहेकोले छिट्टो यहाँ पुग्नुपर्ने भएर 4 बजेपछि आउनुहोस् भनेर भन्यो भने आजसम्ममा 1100 पुग मेरो परिवार गइसक्यो भने मैले यसो क्यालकुलेसन गर्छु, म रत्नकुश रञ्जित एकजनाले चाहिँ 1100 परिवारलाई मैले ठेक्न सक्छु भने म जस्तो युवा चाहिँ जम्मा-जम्मी 1000-1200 निस्क्यो भने त सालाखाला यहाँ त 10,000 परिवार भनेको 10,000 को चाहिँ 4 जना हिसाब गर्दाखेरि 40-50 लाख मान्छे त बाँच्ने रहेछ नि त। यो चाहिँ मैले तर के इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्ति भन्नाले हेर्नुहोस् आफूलाई त जति भए नि पुग्दैन। मैले बच्चै बेलादेखि मेरो हिस्ट्री हजुरलाई थाहा छैन, म बच्चै बेलादेखि अलि दुःख गरेर आएको भएकोले अनि म स्कलरसिपमा पनि पढेर आएको। बच्चै बेलादेखि चाहिँ एक टाइम पढ्ने, एक टाइम मेहनत गर्ने। अनि 2051 सालमा म सम्भवतः जागिर खाएको अवस्थामा चाहिँ मलाई 12 महिनाको तलबको आशा थियो, तर 13 महिनाको तलब आइदियो, 1 महिनाको बोनस आयो र त्यो बेला सुन जम्मा-जम्मी 65,000 रुपियाँ मात्र टोलाको थियो। त्यो 87 से 8,700 बोनस आउँदाखेरि 1.5 तोला सुन लगेर मैले घरमा मम्मीलाई दिन सक्ने होला।
अरू कुनै चिजमा लगाउन सक्थेँ होला। तर मैले त्यो आश नगरेको पैसा आएकोले चाहिँ मैले ढुम्बा राईको अनाथालय अहिले पनि त्यही अनाथालय छ, त्यहाँ लगेर 87 रुपियाँ पनि त्यहाँ डोनेसन गरिदिएँ भने त्यो बेलादेखि नै मलाई चाहिँ अझै केही सेवा गरौँ भन्ने हिसाबले अगाडि बढिरहेको छु भने अब राहत बाँड्ने कार्यक्रम मात्र होइन, यो राहतको मेरो फर्स्ट स्किम गइसकेपछि म सम्भवतः वृद्धहरूलाई चाहिँ एउटा वृद्ध आमा बुवाहरूलाई चाहिँ मैले पौष्टिक आहारहरूको पनि व्यवस्था गर्दैछु बनेपामा, जसले गर्दाखेरि चाहिँ हर्लिक्स जस्ता अरू पौष्टिक आहारहरू दिएपछि चाहिँ मेन्टली चाहिँ उहाँहरू चाहिँ फुर्तिलो भएको चाहिँ उहाँहरूले अनुभव गर्नुहुन्छ। यहाँको आशय बनेपा नगरमा कोही भुको हुनुहुन्छ भने यहाँलाई सम्पर्क गर्यो भने उसले खाना पाउँछ हैन त? पाउँछ, डेफिनेट। घरमा मेरो घरमा गेटमा आउनुभएको कुनै पनि महानुभाव आजको दिनसम्म, आजको बिहानसम्म खाली हात कोही पनि फर्किनु परेको छैन। यो हजुरले रेकर्ड गरेर राख्नु होला। आजको बिहानको दिनसम्म कोही पनि खाली हात फर्किनु परेको छैन। 1 महिना रासन लिएर जानुभएको छ परिवार सङ्ख्या गनेर भने यो मैले सक्दो, यो मैले 15 दिनमा क्लोज गर्ने, आज 16औं दिनमा क्लोज गर्ने होइन। यो अभियान मेरो चाहिँ यो कोभिडले सटाउन्जेल मैले ठेकुन्जेल म सेवा गर्छु। त्यो कुरामा चाहिँ मेरो बनेपावासी, बनेपा निवासी अथवा बनेपाको सेवक भएर आइरह बनेपामा जो कुन रिक्सा चलाउँछन् होला, लेबर काम गर्छन् होला, ज्यामी काम गर्छ होला अथवा कपाल काट्ने काम गर्छ होला, यसमा चाहिँ मधेसी मूल, पहाडी मूल, हिमाली मूल यो डिस्क्रिमिनेट गर्ने कुरा छैन। बनेपाली या बाहिरको भन्ने कुरा छैन। जसको घरमा आपद छ, जसको कोठामा समस्या छ, त्यहाँ चाहिँ चुलो बोल्नु पर्यो। तर यहाँले एउटा व्यक्तिले यसो गरिरहँदा एउटा पार्टीको युवा नेता समेत हुनुहुन्छ यहाँ, हजुर, यहाँकै दल र अन्य दलहरूले त खासै यो जनतासँग त्यति भनौँ न घुलमिल पनि भएनन्। जनताका गुनासा समस्या भन्दा नि आफ्नै कुर्सीका लागि मरिमिटे दुःख लाग्दैन भने? यो राजनीतिक पाटो अलिक फरक छ। हजुरले मैले मेरो मनको कुरा भनौँ, राजनीतिक पाटो चाहिँ अलिकति फरक छ। तर अब समाजसेवा गर्ने कुरामा चाहिँ हामी राजनीतिकरण नगरौँ, मेरो कुरा चाहिँ यो छ। समाजसेवा गर्ने कुरामा चाहिँ व्यक्तिगत रूपमा आफ्नो गच्छे हेरेर के गर्न सकिन्छ त्यो चाहिँ गरौँ, त्यतातिर गरौँ। राजनीतिक फेरि यस्तो महामारी पछि राजनीतिक गरौँला। यो महामारीको समस्या समाधान भएपछि फेरि म युथ फोर्सतिरबाटै अगाडि बढौँला, युवा सङ्घबाटै अगाडि बढौँला, यतातिर जम्ला। अब यो महामारीलाई चाहिँ हामी सबै मिलेर, हामी सबै देशवासी, हामी सबै नेपाली मिलेर यसलाई चाहिँ कसरी सल्टाउने त? स्पेसली मैले बनेपा नगरपालिकाका युथहरूलाई चाहिँ, युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने यतिखेर हामी राजनीतिक कुरालाई अगाडि नसारौँ। ठिक छ, यो अवस्थामा पनि भइरहेको सेन्ट्रल गभर्मेन्टमा भइरहेको जे जति अब सेन्ट्रल पार्टीको सेन्ट्रल कमिटीहरूमा भइरहेको जति पनि गतिविधि त्यो मान्ने कुरा छैन। अघि सुरुमै भनिसकेँ, यसले हामीलाई निराशाजनक बाटोतिर लाँदैछ। कुनै पनि युवा यो कुराबाट चाहिँ उत्साहित छैन। यो कुरा पछिको दिनमा गरौँला। तर यो 1 महिना, 1.5 महिना, 3 महिना कति लाग्छ त? थर्ड भेरिएन्ट आउने कुराहरू छन्। यसको लागि हामी अब आफ्नै ठाउँ गाउँ टोलबाटै अब हामी प्रिपेयर भएर बस्नुपर्ने अवस्था छ। सरकारले इनिसिएसन लिने काम ठिक छ, सरकारले इनिसिएसन लिएर सफिसियन्ट ग्यास दिने कुराहरू, सफिसियन्ट बेडको व्यवस्था गर्ने कुराहरू, अब छिट्टोभन्दा छिट्टो चाहिँ भ्याक्सिन सबैले भ्याक्सिनेटेड गर्ने कुराहरू, यस्ता कुराहरू सरकारले गर्ने कुरा सरकारले गर्नुपर्छ। कि सरकारले नगर्ने हो भने चाहिँ प्राइभेट सेक्टरलाई ओपन गरिदिनु पर्यो कि भ्याक्सिन चाहिँ जताबाट किनेर ल्याऊ, नाफा धेरै नखाऊ, तिमीहरूको खर्च भएको ल्याऊ र भ्याक्सिनेटेड गर नेपाली जनतालाई भन्ने कि बाटो खोलिदिनु पर्यो हैन? यस्ता कुराहरू सरकारले लिने इनिसिएसन बाहेक हामीले आफ्नो टोल, आफ्नो छिमेक, आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो समाजबाट गर्नुपर्ने कर्मबाट चाहिँ यतिखेर हामी वञ्चित हुँदैन जस्तो लाग्छ। अनि रत सर, यहाँ त शिक्षा क्षेत्रसँग पनि आबद्ध हुनुहुन्छ हो। हजुर, भनेपछि यो यस्तो पेन्डेमिक पिरियड एकातिर चलिरहेछ, अर्कोतिर विशेष गरी नेपालका निजी शिक्षण संस्थाहरूले यो अनलाइन शिक्षाका नाममा होस् या अन्य कुनै नाममा होस्, यो अभिभावक माथिको भन्न अभिभावकको ढाड सिक्ने काम त निरन्तर गरिरहेछन् नि त? होइन, यो सरासरी यो गलत कुरा हो। आजभन्दा 5-7 वर्ष 10 वर्ष अगाडि चाहिँ जति पनि प्राइभेट स्कुलहरू खोले उहाँहरूले थोरै अठाक कमाए। त्यो पनि सीमित व्यक्तिले, जुन ग्रास लेभलमा चलाइरहेको स्कुलहरूले खासै कमाउन सकेको छैन, जसले चाहिँ 1200-1300 फी लिएर अनि 12-15 हजारदेखि लिएर 50 हजारसम्मको स्यालेरी दिएर खोल्ने स्कुल खोल्नेहरूले चाहिँ कमाएका छैनन्। सम्भवतः नेपालको पर्सेन्टेज हिसाब गर्ने भने 5% स्कुल ओनरहरूले यो एजुकेसन सेक्टरमा लागेकाहरू 100 जनामध्ये 5 जनाले मात्र कमाएका छन्। त्यो चाहिँ सही सत्य तथ्य कुरा हो। जसले चाहिँ महिनाको 50 हजार 60 हजारसम्म चाहिँ तलब होइन फीहरू लिएर यताउता गरेर भयभरको यो सीमित व्यक्तिले गरेको कामले गर्दाखेरि समग्र यो प्राइभेट अर्गनाइजेसनका स्कुलहरूलाई हामीले त्यसरी चाहिँ तुरुन्तै एउटै तुलनामा राखेर हेर्न मिल्दैन।
तब पनि अहिले पनि मैले समग्र म प्याप्सन बनेपाको पनि बोर्ड मेम्बर भएको कारणले बनेपाको कुरा गर्नुपर्दा समग्र काभ्रेको कुरा गर्नुपर्दाखेरि चाहिँ भर्चुअल क्लास गर्दाखेरि पनि त्यो भर्चुअल क्लास गर्दाखेरि मिनिमम से मिनिमम फी अब त्यहाँ कुनै एमडिए म्युजिक आर्ट डान्स भन्दा एमडिएको कुरा आउँदैन, ट्रान्सपोर्टको कुरा आउँदैन, क्यान्टिनको कुरा आउँदैन, अरू कुनै पनि होस्टलको कुरा आउँदैन। जस्ट त्यहाँ चाहिँ टिचरलाई लाग्ने खर्च, भर्चुअल क्लासमा खट्ने टिचरलाई लाग्ने खर्च मात्र लिइरहेछ। यसले गर्दा कुनै पनि अभिभावक महानुभावहरूलाई समस्या परेको जस्तो लाग्दैन। भयो पेन्डिङ फीहरू भयो, यस्ता कुराहरूमा कुनै स्कुलले चाहिँ जबरजस्ती चाहिँ फी तिर्नै पर्छ गरेको अवस्था पनि छैन। र यो अवस्थामा मैले जहाँसम्म मेरो जानकारीमा छ, मेरो स्कुल लगायत बनेपाको धेरै स्कुल प्राइभेट स्कुलहरूले चाहिँ यो अहिलेको समयमा चाहिँ काकाकुलको समयमा चाहिँ हामीले अभिभावक महानुभावहरूलाई त्यसरी अनैतिक दबाब चाहिँ दिएको छैन र दिँदैन पनि। रन्जित सर, यसैमा मैले जोड्न चाहेको सन्दर्भ चाहिँ जस्तै सरकारले असार 1 देखि विद्यालयका प्रशासन लगायतका कुराहरू खोल्ने भनेको छ र तपाईँ हामीले नै सुनिरहेछौँ कि तेस्रो भेरिएन्ट निकै घातक बनेर आउने सम्भावना बढी छ। जब देशभर निषेधाज्ञा बढाइरहेछ, निषेधाज्ञा लगाइरहेछ सरकार आफैले, यो अवस्थामा जानी हामी त्यो भन्न एकदमै ठुलो पपुलेसन छ जो एजुकेसन सेक्टरमा छ नि, त्यो हाम्रो ओभरअल जनसङ्ख्याको पनि लगभग 50% को आसपासै आउँछ स्कुल कलेज युनिभर्सिटीको हेर्ने हो भने। यो अवस्थामा त हामीले आफै यो निम्ति आएन र भने झन् रिस्क निम्ति आएन र होइन। मलाई जहाँसम्म लाग्छ गभर्मेन्ट सेक्टरबाट चाहिँ शिक्षाको लागि चाहिँ फेस टु फेस फिजिकली चाहिँ क्लास लिने भन्ने कुरा चाहिँ गरेको छैन। भर्चुअल क्लास स्टार्ट गर्ने, हजुर अनलाइन क्लास स्टार्ट गर्ने असारदेखि। त्यो अनलाइन क्लास स्टार्ट गर्दाखेरि चाहिँ अब कसैले आफ्नै ओन एप्स लगाएको हुन्छ, कसैले चाहिँ यो सामाजिक सञ्जालमा सबैले फ्री अफ कस्टमा युज गर्नुपर्ने जुम जस्ता गुगल लिङ्कहरू जस्ता गरेर गरिरहेछन्। यसको लागि सरकारले सम्बोधन चाहिँ पोजिटिभली नै गरेको जस्तो मैले फिलिङ्स किन पाएको छु भने यसपालि बजेटमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ ल्यापटप चाहिँ मिनिमम चाहिँ एउटा इन्ट्रेस्ट रेटमा चाहिँ ल्यापटप दिने एउटा घोषणा गर्नुभएको छ। यसले गर्दाखेरि चाहिँ प्रत्येक विद्यार्थीको हातमा चाहिँ ल्यापटप हुन्छ। हिजो चाहिँ प्रत्येक विद्यार्थीको हातमा चाहिँ बुकको ब्याग हुन्थ्यो भने आज ल्यापटप हुन्छ। यो हुन पनि जरुरी छ। प्रत्येक विद्यार्थीको हातमा मोबाइल होइन ल्यापटप हुन जरुरी छ। यसले चाहिँ नेपाल गभर्मेन्टले चाहिँ अहिले सही एउटा चाहिँ घोषणा चाहिँ गर्नुभएको छ। यसलाई हामीले एप्रिसिएबल गर्नुपर्छ। तर छिट्टोभन्दा छिट्टो सक्दो सुलभ तरिकाले चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ त्यो ल्यापटपको फ्यासिलिटी लियोस् र आफ्नो घरमा बसेर भर्चुअल क्लासमा ध्यान दियोस्। किनभने भर्चुअल क्लासमा किन ध्यान दिन जरुरी छ, यो थर्ड भेरिएन्टदेखि सुनेको छु मैले 7औं 8औंसम्म आउँछ भनेपछि त अझै 1 1.5 2 वर्ष 3 वर्ष त हामीलाई यसले डिस्टर्ब गर्छ भने फिजिकल क्लास स्कुलमै बसेर क्लासमा बसे जस्तै अहिले भर्चुअल क्लासमा पनि हिजोको दिनमा अनलाइन क्लास भने जम्मा 1 घण्टा 1.5 घण्टा 2 घण्टा हुन्थ्यो भने अब त्यो रहेन। अब सब्जेक्ट वाइज बिहान 10 बजेदेखि 3:30 बजेसम्म त्यो क्लास स्मुथली रन हुन्छ। मेरो नाइटिङ्गल एकाडेमी बनेपाको कुरा गर्नुपर्दाखेरि चाहिँ असार 6 गतेबाट बिहान 10:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म क्लास वाइज हुन्छ। त्यहाँ कोही टिचर चाहिँ टोयलेट जानुपर्ने न्युमा, कोही टिचर चाहिँ अरू केही काममा भनेर क्यामेरा अफ गरेर जान पाउनुहुन्न। सँगसँगै मेरो अभिभावकहरूलाई पनि त्यो प्यारेन्ट्स मिटिङ गरेर मेसेज फ्लो गरिसकेको छ। बच्चाहरूलाई चाहिँ 10:30 बजेदेखि 3:30 बजेसम्म। रन्जित सर, यो यहाँले जसरी समाजसेवाको प्रसङ्ग भन्न काम गरिरहनु भएको छ, सामाजिक कामहरू गरिरहनु भएको छ, यो विशेष गरी राजनीतिसँग जोडिएपछि यहाँहरूलाई लाग्ने गरेको आरोप छ एउटा सामाजिक कार्य राजनीतिका लागि या राजनीति गर्नलाई सामाजिक कार्य गर्नुभयो भन्ने। गलत सरलाई मैले पहिले भने 2051 सालमा त म राजनीतिमा आउँथेँ भनेर मेरो सोच थिएन। तर राजनीतिले चाहिँ के गर्दो रहेछ भने समाजमा राम्रो कन्ट्रिब्युसन गरेकाहरूलाई चाहिँ अलिकति नजर राख्दो रहेछ। आफ्नो बलबुट्टाले केही गर्ने। अबको राजनीति भनेको पहिलाको जस्तो चाहिँ राजनीति गरेर कमाउने ढङ्गले अगाडि बढेर हुँदैन। अब समाज सेवा गरेर राजनीति गर्ने, समाजलाई रूपान्तरण गर्छ भने आफू फरक पहिला चेन्ज आफू हुने, जनताको मन जित्ने अघि बढ्ने हैन त। राजनीति गर्ने मान्छेले लोभ गर्ने होइन, गेन गर्ने होइन, दिने हो, आफूसँग भएको चिज दिने हो। त्यही भएर म हजुरको अगाडि आज कुन रूपमा प्रस्तुत हुँदैछु भने मलाई चिन्ने जति सबैलाई यो ज्ञान होला कि मैले अहिलेसम्म कसैको अगाडि हात थापिनँ। दिने बाहेक कन्ट्रिब्युसन आफूले जति दिँदै गयो त्यति आफूले राम्रो हुँदै जाने रहेछ भन्ने पनि ध्येय हुनुपर्छ, एउटा ज्ञान हुनुपर्छ। यसले गर्दाखेरि अबको
पटक भनेको अबको जेनेरेसनले राजनीति गरेर त्यो राजनीतिलाई कमाउने ढन्डातिर पटक्कै लाँदैन। हेर्नुहोस् अबको जेनेरेसनले फेरि यो 20औं वर्ष 25औं वर्ष एउटै कुर्सी आफैले चाहिन्छ भनेर मान्यता पनि राख्दैन। अबको जेनेरेसनले के गर्छ, आफूले केही गर्छु, मसँग भएको चिज केही देखाउँछु, मैले केही गरेर देखाउँछु भने 1 टाइम म्याक्सिमम 2 टाइम भने मतलब 4 वर्ष अथवा 8 वर्ष म्याक्सिमम 10 वर्ष त्यति सेवा गरिसकेपछि आफ्नो नाम पनि रह्यो, आफ्नो समाजमा पनि केही परिवर्तन गर्न सक्यो र आफू पनि रिटायर लाइफ बिताउन पाइयो, आफ्नो फ्यामिलीको लागि पनि टाइम दिन। राजनीति गर्न त्यति सजिलो त छैन नि, फ्यामिली त्याग्नुपर्छ, आफ्नो एस आराम त्याग्नुपर्छ, लग्जरिज लाइफ भनेको राजनीतिमा हुँदैन, फुर्सद हुँदैन। आफ्नो हेल्थको लागि त बल्ल बल्ल 1.5-2 घन्टा समय छुताएर चाहिँ हेल्थको लागि केही गर्नुपर्ने हुन्छ। राजनीति गर्नु भनेको समग्र जनताको लागि चाहिँ आफ्नो जीवन व्यतीत गर्नु हो, आफ्नो जीवनको सबै समय जनताको लागि खर्च गर्नु हो। त्यो त जिन्दगीभर कसैले त गर्न सक्दैन, 5 वर्ष 7 वर्ष 10 वर्ष हो गर्ने, त्यसपछि त आफ्नो पनि ओन पर्सनल लाइफ हुन्छ, पर्सनल फ्यामिली हुन्छ, रिटायर लाइफ हुन्छ। यो कन्सेप्टमा जानुपर्छ। पनि यो समाजसेवा गरिरहँदा यहाँलाई के भन्न, त्यो केवल आत्मसन्तुष्टिको लागि मात्रै गर्नुभयो एकदम, या मैले समाजका लागि केही कन्ट्रिब्युसन गर्नुपर्छ, मैले एक छाक खाँदा भोको रहेको पेटले पनि एक छाक खान पाउनुपर्छ भन्ने मान्यताका साथ गर्नुभयो? पहिलो कुरा त म सानोतिनो व्यापार व्यवसाय पनि गर्छु हैन, ट्रेडिङ बिजनेस भनेर मैले काभ्रे जिल्ला सिन्धुपाल्चोक जिल्लामा गर्छु। मेरो मान्यता पहिलो कुरा त आफूले कमाएकोबाट सर्टेन एमाउन्ट हामीले ट्याक्स गभर्नमेन्टलाई तिर्नेपछि सर्टेन एमाउन्ट चाहिँ सामाजिक प्राणी भएपछि समाजलाई छुटाउनु पर्छ। CSR भयो त्यो सकिन्छ, त्यसलाई चाहिँ एउटा च्यारिटी नै बनाएर अगाडि बढाउनुपर्छ, एउटा फन्ड नै, नभए आफूले कमाएको केही सर्टेन कमाइ चाहिँ समाजले खर्च गर्नै पर्छ। समाज भन्नाले समाजमा भएका निमुखा जनता, असहाय जनता, अनाथहरू, एकल महिला जसको कमाइ हुँदैन, जो पढ्न चाहन्छ पढाइको लागि खर्च हुँदैन, जसलाई हेल्थको समस्या, स्वास्थ्य सम्बन्धी समस्या हुन्छ, बाटोघाटो कुलो कुलेसा मठ मन्दिर यस्ता उस्ता भनेको त यो रेस्पोन्सिबिलिटी चाहिँ सरकारले छोडिदिउँ न, हामीले जनताले तिरेको ट्याक्सबाट गर्ला, अरू केहीबाट गर्ला। तर हाम्रो कमाइबाट जसलाई राइट मोमेन्टमा समस्या छ त्यो समस्यालाई चाहिँ समाधानमा लानु, त्यो समस्या पोर्टाल गरिदिनु। आत्मसन्तुष्टि मैले त धेरै ठाउँबाट लिन्छु। मैले पहिला पनि भन्ने गरेछु, मेरो मम्मी ड्याडी घरमा अहिले मेरो मम्मी ड्याडीलाई मैले औषधि उपचार त गर्नु परेको छैन, यति नै खेर दीर्घ रोग भएको भए अथवा किडनीको रोग भएको, डायरिया भएको करोड रुपियाँ सकिन्थ्यो, त्यो त मलाई भगवान्ले जोगाइदिएको छ नि त। मैले त्यो त मेरो मम्मी ड्याडीलाई खर्च गर्नु परेन, यो पैसा म समाजलाई दिन्छु। आजको दिनमा चाहिँ चुलो नबलेको ठाउँमा चुलो बालिदिएको छु, दीर्घ रोगीलाई प्रेसर सुगरको औषधि नभएको मान्छेलाई दिएको छु, डक्टरले औषधिको स्लिप ल्याइदिएको छ पैसा छैन त्यसलाई दिएको छु, कसैले कोठाबाट आधी भए नि दिन पाए हुन्थ्यो, घरबेटीले पनि खान पाइरहेको छैन, घरबेटीले मलाई क्याउ क्याउ गरिरहेको छ भने आधी कोठाबाट दिइरहेको छु भने यो सन्तुष्टि लिने धेरैवटा बाटो छ। आफ्नो घरकैदेखि नै सन्तुष्टि लिने कुरा छ भने सबैतिरबाट आफैले काकाकुल छ भने पनि एउटा सानोतिनो व्यापारीले आफ्नो कमाइबाट सकिन्छ, जागिरदारले पनि एउटा सर्भिस होल्डरले पनि आफ्नो सर्टेन एमाउन्ट वर्षमा केही न केही राम्रो कामको लागि, समाजको लागि, कुनै क्रिएटिभ काम, कुनै नयाँ कामको लागि लगाउनु जरुरी छ। अनि मात्र त्यहाँबाट चाहिँ कति हामी शिक्षित छौँ, कति हामी एजुकेटेड छौँ भन्ने कुरा देखिन्छ। लानु केही छैन, यही हो मैले भन्नुपर्ने। पछि युवा समुदायको लागि यहाँले गर्नुभएको कार्य निकै सराहनीय छ, प्रेरणाको स्रोत पनि हुनुहुन्छ। के भन्नुहुन्छ नेपालको युवा पुस्ता, सबैभन्दा ठुलो समूह भनेकै जेनेरेसन भनेकै यु जेनेरेसन हो, मैले अघि पनि भने होइन, तर युवा पुस्ताहरू जसरी कुलतमा फसिरहेछन्, लगायतका विविध समस्याहरू पनि फेरि यही पुस्तामा छ, उहाँहरूलाई के छ यहाँको सजेसन? यही कुरामा मलाई चाहिँ बनेपामा सम्भवतः नेपाली युथले, काभ्रेली युथले चाहिँ प्रेरणाको स्रोतमा पनि लिन्छन् जस्तो लाग्छ। किनभने मेरो आजभन्दा 64 सालमा मैले रन गरेको यो कुरा, आजभन्दा 16-17 वर्ष अगाडि मैले रन गरेको विसङ्गतिमा लागेका युवालाई सङ्गतमा ल्याउने, सङ्गतमा भएका युवालाई व्यवहारिकमा उतारेर देश निर्माणमा लगाउने। मसँग त्यस्तै खाले युवा, एक थरीको हामी जस्तै व्यवहारिक युवा छन्, जसले कामकाज गर्छ, व्यापार व्यवसाय गर्छ, अरूलाई काम पनि दिन्छ, सबै व्यवस्था गर्छ। अर्को एक थरी चाहिँ हामी अलिकति क्रिएटिभ माइन्डेड, अलिकति खेलकुदतिर मन पराउने, अलि नयाँ नयाँ कामहरू गर्न मन पराउने त्यस्तो युवाहरू छन्, जुन वेल डाइनामिक पर्सनहरू छन्। अर्को चाहिँ अलिकति विसङ्गतिमा लागेका युवाहरू, उनीहरूलाई चाहिँ सङ्गतमा ल्याउने कुरा यस्तो छ। तर समग्र युवाहरूलाई, त्यो तिनटै थरी युवाहरूलाई मैले के भन्न चाहन्छु भने समाजलाई परिवर्तन गर्नु छ भने पहिला आफूमा परिवर्तन ल्याउने,
र समाजलाई हामीले एउटा राम्रो बाटोमा रूपान्तरण गर्न सक्यौँ भने नेक्स्ट जेनेरेसनले चाहिँ सम्पत्ति थुपार्नुपर्छ भन्ने पनि सोच्दैन, आफ्नो पछाडिको सन्ततिको लागि केही गर्नुपर्छ भन्ने पनि सोच्दैन। हामीले समाज परिवर्तन कसरी गर्छौँ त भनेपछि आफू बाँचुन्जेल आफूले राम्रो गर्ने, आफ्नो अरू त्यो बाहेक चाहिँ अरू कुराहरूलाई चाहिँ हामीले ध्यानमा राख्न थाल्यौँ भने त्यहाँ लोभ हुन्छ, लोभले मान्छेलाई बिगार्छ, त्यहाँ कुकर्म सुरु हुन्छ। यो कुरालाई चाहिँ अहिलेको युथहरूले चाहिँ ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ आफूले जे गर समाजको लागि गर। एउटा हामीसँग संविधान सङ्गतमा भएको रुल्स एन्ड रेगुलेसन खराब छैन, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने ठाउँमा चाहिँ त्यस्तो मान्छेहरू पुग्नु पर्यो। हामीले यो युथले यस्तो आवाज उठाउनु पर्यो, त्यो रुल्स एन्ड रेगुलेसन चाहिँ प्रपरली इम्प्लिमेन्ट गरौँ। हवस् रत्नकृष्ण रञ्जितजी, यहाँको यो समाजसेवा निरन्तर अघि बढिरहोस्, हामी शुभकामना पनि दिन चाहन्छौँ र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, नमस्ते। हजुर लगायत हजुरको प्राइम टिभी टेलिभिजनले यो स्पेस मलाई दिनुभयो, यसले गर्दाखेरि चाहिँ मलाई थप अझ समाजसेवामा लाग्ने प्रेरणा जगाएको छ, मलाई अझ हौसला बढेको छ। यस्तै म जस्तै युवाहरूलाई तपाईँले यसरी स्पेस दिँदै जानुहोला र हामीले अझ सक्दो हाम्रो तर्फबाट, हामी युथको तर्फबाट पर्सनली केही समाजलाई हामीले कन्ट्रिब्युसन गर्न सक्छौँ भने यसले गर्दाखेरि चाहिँ तपाईँको यो टेलिभिजनले दिएको स्पेसले गर्दा म जस्ता युवाहरू धेरैलाई चाहिँ समाजसेवामा लागौँ भन्ने एउटा प्रोत्साहनमूलक एउटा तपाईँले यो स्पेस दिनुभयो, त्यसको लागि धेरै धेरै हजुरलाई पनि धन्यवाद, हजुरको टेलिभिजनलाई पनि धन्यवाद। नमस्ते। हवस् त, अहिलेलाई यो निषेधाज्ञा कहिलेसम्मको विशेष कुराकानी यति नै। हामी निरन्तर रूपमा तपाईँहरूमा आउनेछौँ। हेर्दै गर्नुहोला प्राइम टाइम टेलिभिजन। नमस्कार।